एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी चर्चा गर्छौँ क्यान्सर रोगको बारेमा। क्यान्सर रोगबाट विश्वमा कति व्यक्ति प्रभावित छन् भनेर यकिन तथ्याङ्क नभए पनि यसबाट धेरै व्यक्तिहरूले ज्यान गुमाइरहनु परेको अवस्था छ। समयमै उपचार पाए क्यान्सर रोगबाट बच्न सकिन्छ र नेपालमै पनि क्यान्सर रोगको उपचार सम्भव भइसकेको छ। आज हामी नेपालमा क्यान्सर रोगको उपचार र सरकारले सबैको पहुँचको लागि क्यान्सर रोगीको उपचारमा कस्तो नीति अप्नाउनु जरुरी छ त, यस विषयमा रहेर छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ अर्बुद रोग निवारण संस्था तथा भक्तपुर क्यान्सर अस्पतालका अध्यक्ष लोकेन्द्र कुमार श्रेष्ठ ईश्वर। उहाँसँग कुराकानी गर्नु अघि यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्छौँ। क्यान्सर रोग भन्ने बित्तिकै धेरैजसोको मनमा त्रास उत्पन्न हुन्छ। क्यान्सरलाई असाध्य रोगको रूपमा लिइने गरिन्छ। क्यान्सर भएपछि बाँच्नै मुस्किल हुन्छ भन्ने भ्रम र भय समाजमा फैलिएको छ। सुरुमै क्यान्सर रोगको पहिचान गरी उपचार भएमा बिरामी पूर्ण रूपमा निको हुने भएकाले यसबारे सर्वसाधारणमा जनचेतना बढाउनु जरुरी रहेको चिकित्सकहरू बताउँछन्। अब हामीहरूको हस्पिटलकै कुरा गरौँ न। हाम्रो हस्पिटलमा महिलामा हेर्ने हो भने पाठेघरको मुखको क्यान्सर नम्बर 1 छ भने स्तन क्यान्सर 2 छ। पुरुषमा हेर्ने हो भने चाहिँ फोक्सोको क्यान्सर 1 छ, त्यसपछि आन्द्राको क्यान्सर 2 छ। स्मोकिङ भनौँ, अब यो पानहरू, यिनीहरूमा एउटा के गर्ने त, राज्यले एउटा नीति बनाउनु पर्यो। त्यस्तै किसिमले अब यहाँले सुन्नुभएको छ, कीटनाशक औषधिहरूको प्रयोग धेरै भइरहेको छ, यसलाई कसले नियन्त्रण गर्ने, त्यो नियन्त्रण गरिनु पर्यो। अखाद्य वस्तुहरू मार्केटमा बढी आइरहेको छ, त्यसलाई नियन्त्रण गर्नु पर्यो। अब व्यायाम त गर्ने भन्छ, खुला ठाउँहरू कहीँ पनि छैन, अनि त्यसलाई पनि अब कसरी व्यवस्था गर्ने त्यो गर्न, इन्भाइरोमेन्ट पल्युसनहरू कन्ट्रोल गर्न पर्यो। क्यान्सर रोगबाट बच्नको लागि सर्वप्रथम चाहिँ क्यान्सर कसरी हुन्छ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। हुन त सबै क्यान्सरबाट बच्न सकिन्छ भन्ने छैन, तर अब त्यस्तो कन्डिसनमा चाहिँ अब क्यान्सरलाई सकेसम्म छिटो पत्ता लगाउन सकियो भने, सुरुवाती अवस्थामा नै उपचार गर्न सक्यो भने निको हुन्छ र बच्न सक्ने कुराबाट बच्नु पऱ्यो र छिटो पत्ता लगाउने कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। अब त्यो आफूले पनि ध्यान दिनु पऱ्यो र कुनै लक्षण देखिएको छ भने तुरन्त अस्पतालमा गएर, क्यान्सर अस्पतालमा गएर जाँच गराउनु पऱ्यो। विश्वको तथ्याङ्क हेर्दा 1 1,81,00,000 मानिसलाई क्यान्सर रोग लाग्ने गरेको छ। त्यसमध्ये करिब 90,00,000 मानिसको क्यान्सरबाटै मृत्यु हुने गरेको छ। नेपालमा वर्षेनी करिब 26,000 मानिसमा क्यान्सर लाग्ने गरेको बताइएको छ। तीमध्ये 19,000 मृत्यु हुने गरेको छ। नेपालमा करिब 60,000 क्यान्सरका बिरामी रहेको अनुमान गरिन्छ। नेपालमा फोक्सो, आन्द्रा, पेट, स्तन, पाठेघरको मुख र डिम्बाशयको क्यान्सरका बिरामी धेरै छन्। 2-4 5-7 चाहिँ हामीले अपरेसन गर्दाखेरि जम्मा 70 जस्तो हाराहारीमा वर्षमा गर्थ्यौँ भने, अहिले चाहिँ 2-4 बढ्दै गएर त्यसको चाहिँ 110-115 हुँदै, अहिले चाहिँ यो वर्ष मात्रै 250 हाराहारीमा हामीले अपरेसन गरेका छौँ। त्यो हिसाबले चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ धेरै बढ्दै गएको गरिन्छ। नेपालमा चाहिँ सबभन्दा बढी पाठेघरको मुखको क्यान्सर सबभन्दा बढी अहिले नम्बर 1 छ। त्यही भएको हुनाले फिमेलहरूले चाहिँ जसले पनि प्याप्समेयर एउटा गर्नुपर्छ भन्ने मेरो एउटा मिडियालाई भन्न चाहन्छु, किनभने एउटा सर्भाइकल क्यान्सर भने यस्तो क्यान्सर हो जुन लाग्नु अगाडि नै पत्ता लगाउन सकिन्छ र पुरा ट्रिटमेन्ट गर्न सकिन्छ। भक्तपुर क्यान्सर अस्पतालमा मात्रै दैनिक 300 हाराहारीमा उपचारका लागि बिरामी आउने गर्दछन् भने, तीमध्ये 9 दरले क्यान्सरका नयाँ बिरामी भेटिने गरेका छन्। क्यान्सरबाट मुक्ति पाएका बिरामीहरू स्वयं बताउँछन्, क्यान्सरलाई जित्न आत्मबल पनि प्रभावकारी बनाउनु आवश्यक छ भने आफन्तको साथ पनि उत्तिकै जरुरी रहेछ। अब तपाईँको फर्स्ट स्टेज हो, क्यान्सर भइसकेको छ, सुरु हो भन्नुभयो, त्यो भनेपछि म कति पनि डराइनँ। अब फर्स्ट स्टेज त निको हुन्छ पनि भन्ने पनि सुनेको थिएँ, डराइनँ पनि। नडराए अनुसार मलाई बिमारी हेर्न आउनेले पनि तपाईँलाई बिरामी हो र पनि भने, अब मलाई त्यस्तै भयो। त्यसो हुँदा हुँदै यो फ्यालेको, अनि 7 मेरो अपरेसन भयो। त्यस पछाडि त्यो 7 अपरेसन पछाडि अनि म 29 दिन मेरो ड्रेसिङ गर्न त म यहीँ आइरहेँ, 9 यहाँ हस्पिटलमा बसेँ, अनि ड्रेसिङ गर्न यहाँ आइरहेँ। घर अब ठिमीमा बस्थ्यो मेरो तल, अनि ड्रेसिङ गर्न आएँ। ड्रेसिङ गर्न 5-5 आउँथेँ। ड्रेसिङ गर्दै जाँदा त्यहाँ साथीहरूले पनि भने, बेस्टको धेरैजनालाई भेटाएँ मैले, अरूबाट पनि मलाई 8 मिलो। पेटमा त्यसको कारणले, ग्यास्ट्रिकको कारणबाट भएको रहेछ मलाई, अनि त्योबाट सुरु मात्रै भएर
सुरु हुन साथै म आएँ अनि अहिले ठिक भयो अहिले ठिक छु म र चाहिँ अब त्यो बिखालो चिज खानु भयो अहिले मुख्य कुरो हो त्यो सँग लानु साथ हुन्छ चेक गर्नु पऱ्यो चेक गरेर छिट्टै चाहिँ डक्टरबाट सम्पर्क गरेर गऱ्यो भने उपचार गऱ्यो भने यो त चाँडो नै खोज्यो चुरोट र सुर्ती जन्य पदार्थ सेवन गरेमा क्यान्सर लाग्ने खतरा धेरै हुने चिकित्सकहरू बताउँछन् क्यान्सर लागेर ज्यान गुमाउने मध्ये 22% धुमपानका कारण भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ विकसित राष्ट्रमा भन्दा विकासोन्मुख देशमा क्यान्सरका बिरामी बढ्दै गएको संगठनले जनाएको छ जङ्क फुड विषाक्त पदार्थ हालिएको खानेकुरा कीटनाशक छरेर उमारिएका तरकारी फलफुलको सेवन प्रदूषणसँगै अस्वस्थकर जीवनशैलीका कारण क्यान्सर हुन सक्दछ अहिले तपाईँको क्यान्सर हुनको कारण सुर्तिजन्य पदार्थ छ सुर्तिजन्य पदार्थको नियम त आयो कानुन त आयो तर त्यो लागू हुन सकेको छैन त्यसलाई मात्रै रोक लगाएको खण्डमा यदि जुन त्यो नियममा लेखिएको छ नि अब मठ मन्दिर स्कुल कलेजको 100 मिटरको पेरिफेरीमा धुम्रपान बेच्न पाइँदैन भन्ने ती कडा कडाइको साथले लगाउनु सकियो भने अब स्कुल गेटमा धुम्रपान चुरोटहरू बेच्ने बच्चाहरूलाई 16-17 वर्षदेखि 20 वर्षसम्मको बच्चाहरूलाई चाहिँ चुरोट धुम्रपानको अमलीहरू बनाउने यो सुर्ती माफियाहरूले अब यी कुराहरूलाई पनि अलिकति कडा रूपले लागू गरे खण्डमा क्यान्सर न्यूनीकरण हुन्थ्यो र त्यो सँगसँगै अर्को विषादी जुन अखाद्य चिजहरू बजारमा प्रशस्ती मात्रामा प्रचुर मात्रामा चाहिँ तपाईँको अखाद्य चिजहरू चाहिँ बेचिएको छ जस्तै चाउचाउ अब यो फर्टिलाइजर विषादी हालेको सागसब्जीदेखि तरकारीहरू धेरै कुराहरू छ यसमा मात्रै पनि यो चाहिँ पाबन्दी गरेर सरकारले चाहिँ यसलाई बन्द गरे खण्डमा क्यान्सरबाट धेरै जोगिन चाहिँ हामी सक्छौँ कमजोरी हुने तौल घट्ने शरीरका कुनै पनि अङ्गमा गिर्खा गाँठाहरू आउने छालामा नयाँ कुठी पलाउने सास फेर्न गाह्रो हुने खोकी लाग्ने वा खकारमा रगत देखा पर्ने लामो समयसम्म ग्यास्ट्रिक पेट पोल्ने वा उल्टी हुने ज्वरो आइरहने दिशामा रगत देखिने क्यान्सरका केही लक्षणहरू हुन् क्यान्सर रोग लाग्न नदिन सुर्तिजन्य पदार्थ जाँड रक्सीको प्रयोग नगर्ने खानपानमा ध्यान दिनु जरुरी छ सामान्य समस्यालाई पनि व्यवस्था नगरी स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीसँग परामर्श गर्न चिकित्सकको सुझाव छ क्यामेरामा आशा राईका साथ एबिसी रिपोर्टर सन्तोषी अधिकारी काठमाडौँ यो जानकारीमूलक रिपोर्टपछि कार्यक्रम आवर हेल्थमा यहाँलाई पुनः स्वागत छ दर्शकवृन्द अब हामी कुराकानीको क्रमलाई अघि बढाउँछौँ आज हामीसँग हुनुहुन्छ नेपाल अर्बुद रोग निवारण संस्था तथा भक्तपुर क्यान्सर अस्पतालका अध्यक्ष लोकेन्द्र कुमार श्रेष्ठ ईश्वर आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ एकदम राम्रो छ केमा व्यस्त हुनुहुन्छ आजकल अब यो क्यान्सरको क्षेत्रमा लागेकोले विशेष गरेर क्यान्सरमै नै व्यस्त छौँ हामी हजुर अब यो नेपाल अर्बुद निवारण संस्थामा यहाँ धेरै समयदेखि होइन विगत अब 2 दशकभन्दा बढी समयदेखि आबद्ध हुनुहुन्छ नेपाल अर्बुद रोग निवारण संस्थाको उद्देश्य के हो कहिले स्थापना भयो यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न यो नेपाल क्यान्सर रिलिफ सोसाइटी यसलाई अङ्ग्रेजीमा नेपाल क्यान्सर रिलिफ सोसाइटी भन्छ भने नेपालीमा नेपाल अर्बुद रोग निवारण संस्था आजभन्दा हामी 36 वर्ष अगाडि यसको स्थापना भएको थियो र यसको स्थापना कालदेखि नै यसले 3 पाटोमा काम गरेको छ एउटा धुम्रपानको विरुद्धमा र अर्को क्यान्सरको विरुद्धमा एउटा प्रिभेन्टिभ एउटा क्युरेटिभ क्युरेटिभमा हामीले चाहिँ भक्तपुर क्यान्सर अस्पताल नेपालको जेठो क्यान्सर अस्पताल सञ्चालन गरिरहेको छौँ भने प्रिभेन्टिभमा चाहिँ तपाईँको अब हाम्रो करिब करिब 36 जिल्ला शाखा अन्तर्गत क्यान्सर र धुम्रपानको विरुद्धमा क्यान्सर के हो क्यान्सर कसरी लाग्छ धुम्रपानले के हानि गर्छ भनेर यो दुईवटा मैले तपाईँलाई भने यो दुईवटा काम हामीलाई आएको छ एउटा प्रिभेन्टिभ एउटा क्युरेटिभ प्रिभेन्टिभ जनचेतनामूलक कार्यक्रम क्युरेटिभ अस्पताल सञ्चालन भनेपछि यसले मुनाफा रहित ढङ्गबाट कामहरू गरिरहेको छ नितान्त यसले सेवा नितान्त जनताको क्यान्सरको बिरामीको लागि सेवामूलक काम गरेको छ र हाम्रो अस्पतालले कुनै नाफा बाँड्नु पर्दैन त्यहाँ सेयर होल्डर हुने होइन र यो एउटा साँच्चै मैले भन्नुपर्दाखेरि नेपालको यो अस्पताल यो संस्था विदेशी डोनरले को सहयोग बिना नेपाली नै डोनर हाम्रो तपाईँ हामी जस्तो व्यक्तित्वहरूले चलाएको संस्था चलाएको अस्पताल हो यो नेपाल अर्बुद रोग निवारण संस्थाद्वारा सञ्चालित छ भक्तपुर क्यान्सर अस्पताल हजुर नेपाल अर्बुद रोग निवारणद्वारा नै सञ्चालित हो यो भक्तपुर क्यान्सर अस्पताल नेपाल अर्बुद रोग निवारण संस्थाको अगुवाईमा विभिन्न सङ्घ संस्था रोटरियन त्यहाँको भक्तपुरको नगरपालिका भक्तपुरको जिल्ला भनौँ न जिल्लावासी आदि विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर हामीले काम गरेका छौँ नेपालकै पहिलो क्यान्सर अस्पताल नेपालको पहिलो क्यान्सर अस्पताल आज हामी नेपाल यो अस्पताल हामी अब 23 वर्ष
पुरा गरेर अब 24 लाग्दैछौँ, यो फागुनमा हामी चाहिँ 24 वर्षमा हामी जाँदैछौँ। नेपालमा यो पछिल्लो समय क्यान्सरका बिरामीहरू अलिकति बढेको हो कि जस्तो देखिन्छ, अब उपचारमा अलिकति सहजता आएर पनि अब त्यो बिरामीहरू धेरै देखेको हुन सक्छन् होइन, के लाग्छ हजुरलाई? तपाईँ एकदम तपाईँले ठिक भन्नुभयो, किनभने यो संस्था स्थापना हुँदाखेरि पहिला न त यहाँ क्यान्सरको डक्टर थियो, न त क्यान्सरको अवेरनेस प्रोग्रामै हुन्थ्यो, तर अहिले पछिका दिनमा व्यापक रूपले यसको अवेरनेस, क्यान्सरको अवेरनेस हुन थाल्यो, अस्पतालहरू खुल्न थाले, त्यसले गर्दाखेरि मान्छेहरूलाई अलिकति कन्सियस, अलिकति चाहिँ अब केही भयो भने म अस्पताल जानुपर्ने रहेछ है, मलाई काहीँ क्यान्सर त भएको छैन भनेर मान्छेहरू जानु थाले, त्यसले गर्दाखेरि क्यान्सरको चाहिँ अब प्रमाणित भनौँ न अब त्यतिखेरको चाहिँ अहिले चाहिँ अब विधिहरू धेरै आए, त्यसले गर्दाखेरि मान्छे बढी चाहिँ बढेको पनि हो, र त्यो सँगसँगै अब क्यान्सर बढ्ने कुराहरू चाहिँ अब धेरै कुराहरू छन्, जस्तो अखाद्य चिजहरू, मिसावट भएको चिजहरू, धुम्रपानहरू, यी कुराहरू चाहिँ व्यापक रूपले चाहिँ मान्छे युज गरिरहेछ, जस्तो चाउचाउदेखि लिएर होइन कोल्ड ड्रिङ्क्सहरू भयो, यी यस्तो यस्तो चाहिँ अखाद्य चिजहरूले पनि क्यान्सर बढेको हामीले पाएको छौँ। अब त नेपालमा पनि यो क्यान्सरको उपचार सहज ढङ्गले गर्न सकिन्छ, यहाँले पनि अघि भन्नुभयो होइन, अब भक्तपुर क्यान्सर हस्पिटल अब धेरै समयदेखि गरिरहेको छ, त्यस्तै गरेर अन्य अस्पतालहरू पनि त खुलिरहेका छन्, तर पनि विदेश जाने क्रम चाहिँ रोकिएको छैन, अब जस्तो यो उपचारका लागि भनेर धेरै जसो त अब भिआइपी र भिभिआइपीहरू नै जान्छन् होइन, अलिकति बिजनेसम्यानहरू, अलिकति राजनीतिज्ञहरू होइन, यस्तै उच्च तहका व्यक्तिहरू नै अलिकति बढी विदेशिएको देखिन्छ, के कारणले उहाँहरू विदेशी रहनु भएको छ अब नेपालमै सहज हुँदा हुँदै पनि यस्ता किसिमको रोगहरूको लागि? सन्तोषजी, तपाईँले एकदम राम्रो विचार गरिराख्नु भएको रहेछ, तपाईँले नोट गरिराख्नु भएको रहेछ, मलाई खुसी लाग्यो। यो के छ भने हेर्नुहोस्, अब सबै विधि नेपालमा छ, उपचार हुन्छ क्यान्सरको उपचार, म दावासाथ भन्छु, नेपालमा राम्रा डक्टरहरू छन्, राम्रा जनशक्ति छन्, राम्रा उपकरणहरू छ, कुनै पनि क्यान्सरको उपचार नेपालमा सम्भव छ, तर पनि अब कुनै सेलिब्रेट राज्यको चाहिँ उपल्लो दर्जामा बसेका सेलिब्रेटहरू र भनौँ न अब नेताहरू पनि सहित उहाँहरू चाहिँ विदेश किन जान्छन् भने सबैभन्दा पहिला नम्बर वान उहाँहरूले सुविधा पाउनुहुन्छ, राज्यको सुविधा त्यहाँ दुरुपयोग गर्नु पाइयो, उहाँको त्यो टोलीमा चाहिँ विशेष गरेर आफ्नो परिवार फ्यामिलीहरू विदेश घुमाउनु जान सक्नुहुन्छ, त्यो सँगसँगै उपचारको नाउँमा अरूलाई पनि त्यो भिजिट अब टुर घुम्ने बहानामा उहाँ निक्लिनुहुन्छ, तर त्यो एकदम नराम्रो हो, किनभने के त नेपालमा दक्ष जनशक्ति दक्ष डक्टरहरू छैनन् र होइन र भन्नुहोस् त, अरू उपचार गरिरहेछ, कस्तो कस्तो उपचारहरू यहाँ भइरहेछ, र राज्यको त्यो तहमा बस्ने मान्छेले हाम्रो डक्टरहरूलाई विश्वास नगर्नु त्यो ठुलो अन्याय हो, किनभने अब म मेरै अस्पतालको कुरा गरौँ, हाम्रो अस्पतालमा हेर्नुहोस् यति राम्रो राम्रो डक्टर छन् र सबै उपकरण हामीसँग छ, हाम्रो अस्पतालमा उपचार क्यान्सरको उपचार हुन्छ, र नेपालमा अरू प्राइभेट सेक्टर भयो होइन, भरतपुर बिपीमा भयो, राम्रो राम्रो उपकरणहरू छ, तर यो उपकरण हुँदै हुँदै यहाँ त्यति राम्रो राम्रो डक्टर हुँदा पनि अब मैले तपाईँलाई भनिसकेँ विधि सुन्नु कारण यही हो, उहाँहरू सहयोग गर्नु जानुभएको उपचार गर्न होइन, यसमा चाहिँ राज्यले नै नियन्त्रण गर्नु जरुरी छ, धेरै जरुरी छ, उहाँ जानै हुन्न, मैले भन्दैछु उपचार यहाँ हुन्छ, यहाँ उपचार हुने कुरामा उहाँहरू किन यो गरिराख्नु भएको छ, र ठिक छ, अर्को कुरा एउटा मेसिन अति आवश्यक छ, त्यो सायद नेपाल सरकारले अब हामीलाई हाम्रो भक्तपुर अस्पतालमा राख्दैको खण्डमा त्यो चाहिँ धेरै राम्रो हुने थियो, जस्तो पेट स्क्यान भन्ने एउटा मेसिन छ, त्यो पेट स्क्यान भनेको मेसिन चाहिँ अहिले भर्खर नेपालमा प्राइभेट सेक्टरमा पनि ल्याएको छ छन् चाहिँ, त्यो चाहिँ कस्तो भने त्यो कुनै पनि शरीरको कुनै पनि अङ्गमा क्यान्सर छ कि छैन भनेर एउटा चाहिँ सिटी स्क्यान जस्तै हेर्ने हो, अब त्यो मेसिनको लागि चाहिँ त्यो औषधि भनौँ न आइसोटप भन्ने चाहिन्छ, त्यहाँ त्यो आइसोटप भन्ने मेसिन चाहिँ औषधि चाहिँ केमिकल भनौँ औषधि त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ बनिँदैन, त्यो इन्डियाबाट ल्याउनुपर्छ, त्यसको लाइफ साँच्चै भन्नुहुन्छ भने 1-2 घन्टा मात्रै हो, तर 5-6 घन्टासम्म चलाउँछ, अब त्यो दिल्लीबाट, बम्बईबाट, इन्डियातिरबाट ल्याउँदाखेरि हाम्रोमा त अब फ्लाइट नै तपाईँको चाहिँ 1.5-2 घन्टा, फेरि कहिले हेर्नुहोस् अब नेपालको एयरपोर्ट त्यस्तै हो, एयर ट्राफिक भन्छ, कहिले 3-4 घन्टा लगाइदियो भने त्यो आएको औषधि त काम त्यति त्यो काम गर्दैन, साइक्रोटोल भन्ने चाहिँ त्यो बनाउने हो, त्यो सहित चाहिँ हामीलाई चाहिँ सरकारले उपलब्ध गराएको खण्डमा त्यो यहीँ बन्छ, यहाँबाट चाहिँ त्यो आइसोटप भन्ने औषधि पनि हामी त्यहीँ बनाउँछौँ, त्यसपछि पेट स्क्यान गर्छौँ, र काठमाडौँमा त्यो भखण्डमा यहाँदेखि विराटनगर, जनकपुर, नेपालगञ्ज कुनै पनि ठाउँमा तपाईँको 1-1.5 घन्टामा त्यो चाहिँ औषधि जाने भयो फ्लाइटबाट, र त्यो उपचार त्यसले एकदम राम्रो छ, त्यसको लागि चाहिँ अलिकति पैसा विदेशिएको छ, त्यो यन्त्र यदि हामीले यहाँ राख्नु सकेको खण्डमा भक्तपुर क्यान्सर अस्पताललाई नेपाल सरकारले त्यो राखिदिएको खण्डमा
एकदम न्यूनतम मूल्यमा धेरै गरिब बिरामीहरूदेखि लिएर राज्यको पैसा चाहिँ बाहिर जाने थिएन, राज्यको पैसा नेपालमै बस्ने थियो, अहिले राज्यको पैसा धेरै बाहिर गइरहेछ। यी यस्ता उपकरणहरू दिएको खण्डमा र ल्याएको खण्डमा चाहिँ सम्पूर्ण उपचार यहीँ हुन्छ र विदेशी नै पर्दैन। भक्तपुर क्यान्सर अस्पतालको कुरा गर्नुपर्दा त्यहाँ चाहिँ अब कस्तो खालको प्रविधिहरू छ, सबै प्रविधिहरू पर्याप्त छ कि छैन? यहाँले अब एउटा मेसिनको खाँचो छ पनि भनिसक्नु भएको छ होइन, अन्य प्रविधिहरू चाहिँ कस्तो छ जानकारी गराइदिनुहोस्। हाम्रो हेर्नुहोस्, क्यान्सरको उपचार विधि भनेको तिन किसिमले हुने हो। हजुर, एउटा सर्जरी, एउटा केमोथेरापी, केमोथेरापी भनेको मेडिसिनबाट गरिने हो, अर्को रेडियोथेरापी, त्यो तिनटै हामीसँग छ र अघि पनि मैले भनिसकेँ अत्याधुनिक मेसिन रेडियोथेरापी आउँदैछ। त्यसको लागि हामीसँग सर्जरीमा वेल अति राम्रो राम्रो चाहिँ सर्जन डक्टरहरू छ, नेपालको नाम कहलिएको ठुला ठुला डक्टरहरू छन्। अब हामीसँग सर्जरी पाँचवटा चाहिँ ओटी अपरेसन थिएटर रुमहरू छ, अत्याधुनिक रुम छ हाम्रो दुईवटा। त्यो साँच्ची नै भन्दाखेरि हामी सायद नेपालभित्र 10-5 पर्छौँ होला है। त्यो त्यो त्यस्तो अत्याधुनिक हामीसँग चाहिँ अपरेसन गर्ने रुम दुईवटा छ र अरू अब त्यो चाहिँ हाम्रो दैनिकै त्यो चलिरहेको हुन्छ। एउटा त्यो भयो र अर्को रेडिएसनमा हामीसँग दक्ष रेडियोग्राफर, फिजिस्ट, रेडिएसन डक्टर, रेडियो अङ्कोलोजी डक्टरहरू हुनुहुन्छ र त्यो सँगै अर्को फेरि केमोथेरापी अब चाहिँ हामीसँग चाहिँ अब उच्च शिक्षा हासिल गरेको प्राध्यापकहरू है एकदम राम्रो राम्रो डक्टरहरू त्यहाँ हुनुहुन्छ त्यो केमोथेरापीको। त्यस्तै त्यसको लागि अब चाहिने प्राविधिक अब सिस्टर होइन अरू सबै कुराहरू छ र मैले अघि नै भनिसकेँ तपाईँलाई अहिले हामी जुन त्यो मेसिन अर्को मेसिन आएपछि अहिले हामी 95 त उपचार गरेकै छौँ। अब त्यो मेसिन आएपछि हामी 99% क्यान्सरको कुनै पनि बिरामी विदेश हेर्नु पर्दैन, हामी नेपालमै हाम्रै भक्तपुर क्यान्सर अस्पतालमा हामी गर्छौँ। अब बिरामीहरूको कुरा गर्नुपर्दा नेपालमा चाहिँ क्यान्सर रोगीको अवस्था कस्तो छ अनि अहिले कुन कुन रोगको अलिकति जोखिम छ? क्यान्सरमा पनि अब विभिन्न किसिमका प्रकृतिका क्यान्सर हुन्छन् होइन, कुन क्यान्सर चाहिँ अलिकति बढी जोखिम छ? हजुर, नेपालमा सबैभन्दा बढी क्यान्सर लङ्स, फोक्सोको क्यान्सर हामीले भेटेको छौँ, फोक्सोको क्यान्सर हामीले पाएको छौँ र तपाईँलाई मैले फोक्सोको क्यान्सरको कुरा गर्दाखेरि भर्खरै मात्रै हामीले फोक्सो काटेर फाल्न सुरु गऱ्यौँ, अस्ति मात्रै फोक्सो आधी फोक्सो काटेर पनि फालिसकेको न्युज हेर्नुभएको होला, पत्र पत्रिकामा पुरै आएको थियो। त्यसले गर्दाखेरि फोक्सोको क्यान्सर अहिले धेरै छ र त्यसपछि महिलाहरूको पाठेघर, ब्रेस्ट र अहिले अहिले पछिल्लो दिनमा कोलन क्यान्सर धेरै बढेर आएको छ हाम्रो अस्पतालमा, आन्द्राको क्यान्सर, अब यिनीहरू एकदम धेरै बढेर आएको छ। मैले अघि भने त्यो कोलन क्यान्सर बढ्नुको कारण अखाद्य चिजहरू, विषादी मिसेको चिजहरू होइन, यी यस्तै यस्तै कुराहरूले चाहिँ आएको छ र सबैभन्दा धेरै फोक्सोको क्यान्सर हो। यो अब क्यान्सरको उपचार अलिकति महँगो पनि भनिन्छ होइन, त्यस कारणले सबैको पहुँचमा नपुगेको हो कि जस्तो देखिन्छ, कस्तो छ यसमा चाहिँ? यो क्यान्सरको उपचार विधिमा यति नै पैसा लाग्छ भनेर ठ्याक्क भन्नु सकिन्न। अब कति चाहिँ तपाईँको चाहिँ अब थोरै पैसाले पनि निको हुने रोगहरू छ, अलिक धेरै पनि लाग्न सक्छ। तर अब यो क्यान्सरमा सर्वप्रथम त सबैभन्दा पहिला त अब सरकारले व्यापक रूपले यसलाई जनचेतनामूलक कार्यक्रम ल्याउनु पऱ्यो, क्यान्सर हुने कारक तत्त्वको विषयमा गएर के हो, किन हुन्छ भन्ने कुरा, र यो सबैको पहुँचमा हामी नेपाली एकदमै गरिब केही कारण भनौँ न, उपचारको विधिमा एकदम कम भएकोले हामीले राज्यसँग चाहिँ बारम्बार राज्यसँग अनुरोध पनि गरिरहेको छौँ। अहिले जुन विपन्न नागरिकलाई 1,00,000 रुपियाँ दिइरहेको छ त्यो अपुग छ, यसलाई 5,00,000 रुपियाँ पुर्याइदिनुहोस्। 5,00,000 रुपियाँ पुर्याएको खण्डमा सबै बिरामीहरू चाहिँ सम्भव सबैलाई पुग्छ। हुन त 5,00,000 रुपियाँ पनि पुग्दैन, कसैलाई तपाईँको 1,00,000 पनि लाग्दैन होइन, कसैलाई अब 40-50 हजार मात्रै लाग्ला, कसैलाई 5,00,000भन्दा पनि बढी लाग्ला, तर रेन्डममा 5,00,000 जति पुर्याइदिएको खण्डमा सबै भिक्टिमहरू जो क्यान्सरको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई ठुलो राहत हुने थियो। सरकारले कस्तो सुविधा दिएछ विपन्नलाई, अहिले कति दिइरहेछ त्यसबारेको जानकारी? सरकारले के गर्नुपर्छ, कोही विपन्न नागरिकलाई चाहिँ क्यान्सर रोग लागिसकेको अवस्था छ भने उहाँले के गर्नुपर्छ, यसको प्रोसेस के छ, यसबारे पनि जानकारी गराइदिनुहोस्। हजुर, धन्यवाद। अहिले सरकारले विपन्न नागरिक भनेर 1,00,000 रुपियाँ दिएको छ, पहिला 50,000 थियो र नेपाल अर्बुदरोग निवारण संस्थाकै पहलमा अहिले 1,00,000 रुपियाँ गरिएको छ र मैले अघि पनि भनिसकेँ यो 5,00,000 उहाँले पुर्याइदिनुहुन्छ भने हामी आशा भएको र यो सबैभन्दा पहिला रोग क्यान्सर हो कि होइन बायोप्सी गरेर क्यान्सर प्रुफ हुनु पऱ्यो। क्यान्सर प्रुफ भएपछि अस्पतालले एउटा चिठी लेखिदिन्छ, त्यो चिठी लिएर गाविसमा नगरपालिकामा जानु पऱ्यो, नगरपालिकाले त्यहाँको जनस्वास्थ्यलाई चिठी लेखिदिन्छ, जनस्वास्थ्यले अनि हाम्रो अस्पताल भक्तपुर क्यान्सर अस्पताल अथवा अन्य कहाँ कहाँ सुविधा दिएको छ त्यो अस्पतालमा जानु भनेर एउटा चिठी लेखिदिन्छ। त्यो चिठी लिएर गएपछि 1,00,000 बराबरको सुविधा त्यो अस्पतालले दिन्छ, ताकि त्यो पैसा क्यास दिने होइन, तपाईँलाई 1,00,000सम्म उसको त्यहाँ लाग्ने पैसा 1,00,000 छ भने 1,00,000 रुपियाँ दिन्छ। यदि उसको 50,000 मात्रै लाग्यो भने उसको 50,000 मात्रै खर्च हुन्छ, त्यो बाँकी नै त्यहाँ रहन्छ।
र उसलाई चाह्यो भने दिन्छ होइन भने त्यो राज्यमै फर्किन्छ त्यसले गर्दाखेरि अब यो प्रोसेस चाहिँ यस्तो छ र यसमा पनि सरकारले अलिकति यसलाई अब अलिकति भनौँ र मेरो विचारमा यो हुन त मेरो पर्सनल विचार हुनसक्छ तर राम्रो यसमा ध्यान नपुर्याएको हो कि किनभने यो पैसा भनेको राज्यको 1,00,000 रुपियाँ भनेको कि क्यान्सरको उपचार जहाँ हुन्छ नि त्यहाँ मात्रै पठाइदिनु पऱ्यो क्यान्सरको क्षेत्रमा जाने पैसा जस्तो अहिले चाहिँ एउटा साधारण एउटा नर्सिङ होम खोलेको छ त्यहाँ पनि पैसा दिएर पठाइदिएको छ त्यहाँ त त्यो दुरुपयोग हुने भयो के मानेमा दुरुपयोग हुने भयो भने त्यहाँ तिनवटा विधि छैन त्यहाँ अपरेसन हुन्छ उसको 1,00,000 सकिन्छ होला रेडिएसन दिनु फेरि अर्को अस्पताल जानु पऱ्यो केमोथेरापी दिनु अर्को अस्पताल जानु जहाँ केमोथेरापी रेडिएसन सर्जरी एउटै अम्ब्रेला एउटै छातामा सबै क्यान्सरको विधि उपचार हुन्छ त्यो हुनु पऱ्यो गरेर चाहिँ सरकारले दिनु त्यो हुनु पऱ्यो र त्यसमा पनि त्यो हेर्नु पऱ्यो त्यो कस्तो अस्पताल छ त्यसको पृष्ठभूमि के छ त्यसले अब त्यो त्यो चाहिँ अब प्राइभेट नाफा कमाउने अस्पताल हो कि होइन नाफा नकमाउने अस्पताल कस्तो हो त्यो हेरेर त्यसमा मात्रै जानु पऱ्यो नभए यो जहाँ तहाँ गयो भने त पैसाको तपाईँको व्यापक दुरुपयोग हुन्छ यो खास क्यान्सर हुने कारक तत्त्वहरू चाहिँ के के रहेछ सर क्यान्सर के कारणले हुनसक्छ अब हेर्नुहोस् क्यान्सर अहिले यो नै कारणले हुन्छ भनेर पत्ता लागेको छैन है यो नै कारणले हुन्छ भनेर त्यो ठोकुवा दाबी कसैले गर्नु चाहिँ तर क्यान्सर हुनुमा धुम्रपानको ठुलो रोल छ जो मान्छे धुम्रपानको अमली छ त्यसलाई धेरै मात्रामा क्यान्सर भएको हामीले पाएको छौँ धुम्रपानले तपाईँको खुट्टाको नङदेखि लिएर शिर तालुसम्म कुनै पनि अङ्गमा कुनै पनि ठाउँमा क्यान्सर लाग्न सक्छ त्यसले गर्दाखेरि धुम्रपान एउटा कुरा भइहाल्यो मैले अघि नै अलिकति जोडिसकेँ अर्को कुरा अखाद्य चिजहरू प्रचुर मात्रामा विषादी हालेको फर्टिलाइजर हालेको साग सब्जी अब भनौँ न मकै चामल दाल कुनै पनि चिजमा चाहिँ नबिग्रियोस् भनेर चाहिँ त्यो त्यो राखिदिएको हुन्छ त्यो पनि हामी खान्छौँ त्यसपछि अहिले त हेर्नुहोस् यो फास्टफुडले बर्बाद गरिरहेछ होइन फास्टफुड अब कोक चाउचाउ यो जङ्क फुडहरू कुनै पनि अब बच्चाहरूलाई यो नखाए त निन्द्रा नलाग्ने भइसक्यो यस्तो कुराहरूले चाहिँ म्याक्सिमम धेरैभन्दा धेरै मात्रामा चाहिँ यो क्यान्सर निम्ति आएको छ भक्तपुर क्यान्सर अस्पतालले चाहिँ विपन्न यो वर्गको बिरामीहरूको लागि के कस्तो सुविधा दिन सक्छ र दिइरहेको छ नेपालमा पहिलो अस्पताल हो भक्तपुर क्यान्सर अस्पताल जो पहिला हामीले नेपाल सरकारले विपन्न नागरिकलाई 1,00,000 रुपियाँ 50,000 त्यसपछि 1,00,000 भएको त्यो नदिँदाखेरि हामीले 200 इयरली कम्ती पनि 200 बिरामीलाई नि शुल्क रेडिएसन फ्री गरेको थियौँ र अहिले पनि हामी जुन सरकारबाट चाहिँ 1,00,000 रुपियाँ सकिसकेको हुन्छ त्यसपछि उहाँहरूलाई हामीले त्यो व्यवस्था अझै पनि यथावत छ गरिरहेछौँ र हाम्रो अस्पतालमा विशेष गरेर त्यहाँ चाहिँ हामीले दिन सक्ने हामीसँग भएको जस्तो बेडहरू त्यसपछि त्यहाँ एउटा हाम्रो कुरुवा घर छ बिरामी कुरुवा बस्ने त्यो घर भयो त्यसपछि असहाय अति गरिब बिरामीलाई खाना भयो विभिन्न दाताहरूले चाहिँ नेपाली दाता है फेरि नेपाली दाताहरूले राखिदिएको छ यो खानासानाहरू फ्री गर्नुपर्ने त्यस्तोहरू हामी दिन्छौँ जस्तो हाम्रो अस्पतालमा पानी किन्नु पर्दैन तपाईँको खाने पानीहरू हामीले चाहिँ निशुल्क राखिदिएको छौँ अनि कुरुवा घरमा चाहिँ हाम्रो एकदम थोरै जस्तो एकदम गरिब मान्छे फ्री भयो पैसा तिर्न नसक्ने त्यसपछि 50 रुपियाँ 100 रुपियाँ तिरेर त्यहाँ एउटा कोठा एउटा बस्ने ठाउँ पाउनुहुन्छ त्यस्तो व्यवस्था गरेका छौँ अब च्यारिटी एउटा कमिटी छ त्यहाँ त्यो च्यारिटीमा जो कोही गरिब मान्छेहरू गयो भने साँच्चै गरिब मान्छेको उसलाई दिनु अस्पतालले दिनु सबै सुविधा हामीले सबै सुविधा दिने गरेको छौँ र तपाईँलाई मैले भन्दाखेरि कम्तीमा पनि महिनाको एकदम थोरैभन्दा थोरै पनि हाम्रो 3-4 लाख बराबरको चाहिँ कममा आइयो त्यति चाहिँ पाइरहेको हुन्छ बिरामीहरूले सरकारले चाहिँ अब यो क्यान्सर रोग निवारणको लागि के कस्तो नीति ल्याउन जरुरी छ यहाँको सुझाव के छ यसमा म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु अब हामी पैसा माग्दैनौँ सरकारसँग हामीलाई पैसाको आवश्यक छैन पैसा तपाईँ नदिनुहोस् हामीलाई मैले अघि भनेको जस्तो यन्त्रहरू अलिकति चाहिने क्यान्सरको क्षेत्रमा चाहिने चाहिँ यन्त्रहरू दिइदिनुहोस् अब यो चाहिँ मेसिनहरू र त्यो सँगसँगै अब यो चाहिँ विशेष गरेर तपाईँको अवेरनेसको प्रोग्रामहरूमा चाहिँ अझै विशेष ध्यान दिइदिनुहोस् स्थानीय सरकारले सेन्ट्रल सरकारले सबैभन्दा पहिला अखाद्य चिजलाई बन्द गरिदिनु पऱ्यो जुन फुटपाथमा बेचिएको छ नि यो चना चटपटे बिसा यो रङ हालेको मिठाई अब कोक चाउचाउ ट्याक्स तिर्यो भन्दैमा जे पनि गर्नु छुट दिने हो त होइन हामीले तपाईँको प्रोग्राम मार्फत म एउटा कुरा गरौँ के छ भने चुरोटको विषयमा कुरा सबैभन्दा चुरोटले चाहिँ बढी चाहिँ के अरे ट्याक्स तिर्छ त्यसले गर्दा त्यो त बन्द गर्नु हुँदैन अरे हामीलाई त्यस्तै लाग्छ भने युएसमा अहिले गाँजा खेती स्वीकृति दिएको छ ड्रग बेच्दा भइहाल्यो नि त ट्याक्स नै माग्ने हो नि त अब कहाँ कहाँ कति गुणा बढी पैसा हाम्रो चाहिँ विधिसकेको छ उपचारको विधिमा
कति पैसा बाहिर गएको छ त्यसलाई याद नगर्ने अनि यो कुराहरू ट्याक्सको भरमा बाँच्ने अब शान्तिनो अब भनौँ न गाउँतिर अब चना चटपटे बेच्दा उसले चाहिँ ट्याक्स तिर्छ भनेर त्यो अखाति चिज बेच्नु दिनुभयो यी कुरा रोक्नु पऱ्यो सबैभन्दा पहिला सरकारले ल्याएको नीति नियम कानुन पालना गराउनु सक्नु पऱ्यो किनभने सरकारले ल्याउने नीति सरकारले बनाउने नियम अनि कार्यान्वयन चाहिँ नगराउने जस्तो धुम्रपानको कुरामा गर्नुहोस् तपाईँ धुम्रपान कुनै पनि स्कुल कलेज सार्वजनिक ठाउँको 100 मिटरको पेरी फेरि बेच्नु पाइँदैन भनेको छ अब त्यहाँ ठुलो चाहिँ होर्डिङ बोर्ड राखेर सिगरेट बेचिरहेको गुर्खा बेचिरहेको सुर्ती बेचिरहेको हुन्छ त्यो तुरन्त रोक्नु पऱ्यो त्योभित्र धेरै कुराहरू छ यी कुराहरू त अब त्यो नियमनभित्र अझै राम्रो राम्रो कुराहरू धेरै छ होइन सार्वजनिक शौचालयदेखि लिएर सार्वजनिक पार्कदेखि लिएर यो तुरन्त रोक्नु पऱ्यो यो रोकेको खण्डमा पनि धेरैभन्दा धेरै क्यान्सर न्यूनीकरण हुन्छ धेरै अब यस्तो कुरा चाहिँ सरकारले नीति बनाउने नियम बनाउने अब चुलाएर बस्ने त भएन नि र म यसैमा अलिकति एउटा जोड्न चाहन्छु अघिल्लो सरकारले अब गरेको कुराहरू राम्रो कुरा त अहिलेको सरकारमै लागू गरिदिनु पऱ्यो नि जस्तो हेर्नुहोस् अहिले हामी भेट्छौँ यो त त्यो भिक्टिमहरूसँग त्यो जसले त्यो क्यान्सरमा भोगेको छ दुःख पाएको छ नि त्यो मान्छेहरूसँग त हामी दिनै भेटिरहेको हुन्छौँ तर उहाँहरूको यति दर्दनाक गुनासो छ यति पिर्ला उहाँहरूको कुरा सुन्दाखेरि हेर्नुहोस् है अघिल्लो सरकारले 5,000 पकेट पनि जुन चाहिँ क्यान्सरको बिरामी क्यान्सरको मात्रै होइन किडनी मुटु अरूहरू पनि छ अरू पनि छ त्यसलाई दिने पकेट पनि 5,000 रुपियाँ दिने भनेर निर्णय गर्यो र दियो पनि केही महिना दियो पनि तर अहिले सरकार आएर अहिले रोकिदियो त्यो पैसा अहिले दिएको छैन होइन जीविकोपार्जन भनेर हुन त जीविकोपार्जन 5,000 के हुन्थ्यो र तर मेरो भाषामा भन्दाखेरि पकेट मनी त्यसले 5,000 यति राम्रो काम गरेको थियो साधारण औषधिहरू उसलाई किनेर खान एउटा राज्यले चाहिँ पुरस्कृत राज्यले चाहिँ एउटा चाहिँ धेरै ठुलो सहयोग गरेको मलाई चाहिँ राज्यले एड्रेस गर्यो है 5,000 दिएर भए पनि भनेर त्यो बिरामी धेरै खुसी भएको थियो र 5,000 ठुलो काम पनि गरेको थियो उहाँहरूलाई त्यो पैसा अहिले रोकिदियो र म अहिले हामीले अब धेरै यो विषयमा धेरै कुरा राख्यौँ हामीले सरकारसँग उहाँहरू भन्नुहुन्छ हामी हेर्दैछौँ हामी गर्दैछौँ भन्नुहुन्छ तर यो किनभने अघिल्लो सरकार चाहिँ पपुलर हुन्छ कि भनेर पो रोकेको हो कि अब त्यतातिर शङ्का लाग्नु थाल्यो हामीलाई के पहिलाको सरकारले दियो अब त्यो चाहिँ पपुलर हुने भयो अरे यो रोक्यो अब झन् उहाँहरू त झन् अनपपुलर हुने भयो नि पहिला दिइरहेको हो अब पहिला दिइरहेको कुरा अहिले उहाँले रोक्दा त उहाँ झन् अनपपुलर हुने भयो नि त्यो कुरा खै बुझेको तर यो 5,000 जुन पकेट मनी छ नि ए त्यस्तो अब यो क्यान्सरको बिरामीदेखि अरू लगायत बिरामीलाई यो पैसा चाहिँ म तपाईँको यो एकदम लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु यो 5,000 पकेट मनी तपाईँहरूले दिइदिनुहोस् यो 5,000 दिँदाखेरि अब करोडौँ अरबौँ रुपियाँको चाहिँ दुरुपयोग भएको चाहिँ पत्र पत्रिका कता कता हामी सुन्छौँ तर यो 5,000 दिनु तपाईँहरू किन चाहिँ यो यसलाई चाहिँ अल्झा राख्नुहुन्छ यो जति सक्नुहुन्छ चाँडो तुरन्त निर्णय गरेर दिनुहोस् भनेर फेरि पनि मैले माग राखेँ र यो कुरा हामीले बोलिरहेको छौँ भनि पनि रहेको छौँ तर सुनवाई भएको छैन अब यो क्यान्सर रोग भन्ने बित्तिकै होइन अझै पनि अब नेपाली समाजमा अलिकति डराउने होइन अलिकति त्रासमा बाँच्ने क्यान्सर भइसकेका बिरामीहरू पनि बाहिर खुलेर नआउने निको भइसकेपछि पनि म क्यान्सरबाट निको भएँ है भनेर कहिले पनि त्यो आवाज चाहिँ ननिकाल्ने यसले गर्दाखेरि पनि अलिक क्यान्सर बारे अलिकति जनचेतनाको अभाव भएको हो कि क्यान्सरबाट बच्नको लागि अब समयमै उपचार भयो भने त यो यसबाट बाँचिन्छ होइन यसबारे अलिकति यो जनचेतना चाहिँ नपुगेको हो कि जस्तो लागिरहेको छ यो अझै तपाईँले एकदम साँच्ची नै भएको कुरा सोध्नुभयो हजुर क्यान्सर समयमा उपचार गरे निको हुन्छ हाम्रो नारा र ढिलो गरे कुनि है है र अहिले के छ भने नि तपाईँको हामी हेल्थ क्याम्प बाहिर जाँदाखेरि केटी मान्छेहरू एकदम लजाउँछन् विशेष गरेर केटी मान्छेहरू है अब ब्रेस्टको अब चेक गर्नुलाई अहिले हामीले ब्रेस्ट आफ्नो स्तन आफै जान्छ भनेर व्यापक रूपमा सिकाइरहेका छौँ त्यस्तो बेला जाँदा उहाँहरू लजाउने अनि आफ्नो रोग नबताउने जस्तो महिलाको पाठेघरको विषयमा डक्टरहरूसँग खुलेर कुरा नगर्ने यी कुराहरू पनि छन् तर यसमा उहाँहरूले खुलेर सबै कुराहरू बोल्नु सक्नु पऱ्यो आउनु पऱ्यो यो व्यापक रूपमा चाहिँ जनचेतना पनि भइरहेछ र अर्को कुरा धेरै मान्छेहरू यस्ता छन् हो तपाईँले ठिक कुरा गर्नुभयो मलाई क्यान्सर भएको चाहिँ मेरो कसै परिवारदेखि बाहिर अरूले थाहा पाइदिएला कि हुन त फेरि तपाईँको यो पनि भएको छ तपाईँको चाहिँ अब ब्रेस्ट क्यान्सर भएको अब कतिपय चाहिँ अब भनौँ न श्रीमानले छोडेर गएको पनि छ हामीले पाएको छौँ त्यस्तो श्रीमतीलाई श्रीमानले छोडेर हाम्रो अस्पतालमा चाहिँ क्यान्सर भएको पत्ता लागेपछि बेडमा राखेको सुतिरहेको बिरामीलाई एउटा तराईको भनौँ न श्रीमान छोडेर गइदिनु भयो यस्तो पीडाहरू पनि छन् त तर अहिले पछिल्लो दिनमा जस्तो अब क्यान्सर भइसकेको मान्छेहरू हामीले हाम्रो अस्पतालमा एउटा
क्यान्सर सर्भाइकल ग्रुप भन्ने छ, त्यहाँ चाहिँ जो क्यान्सरबाट निको भइसक्नु भएको बिरामीहरू छ नि, अब झन् झन् म 25-26 वर्ष भइसक्यो संस्थामा आबद्ध भएको, र अस्पतालको सुरुवातदेखि हाम्रो अस्पतालमा उपचार गरिराख्नु भएको बिरामीहरू आउनुहुन्छ निको भएको, उहाँहरूले त्यहाँ भलिन्ट्री गर्नुहुन्छ, क्यान्सर भएर चाहिँ म निको भएको, मलाई यस्तो क्यान्सर थियो भनेर आएर बताउनुहुन्छ, त्यस्तो खालको चाहिँ एउटा क्लब छ। र अहिले भर्खरै मात्रै पछिल्लो दिनमा हामीसँग जस्तो तपाईँले अब धेरै पहिला न्युज सुनिराख्नु भएको होला रेडियो नेपालमा कृष्ण ताम्राकार उहाँ हुनुहुन्थ्यो, जस्तो उहाँको पनि कोलन क्यान्सर र उहाँ अहिले आएर कोलनको विषयमा क्यान्सरको जनचेतनामूलक कार्यक्रम उहाँ हिँडिरहनु भएको छ, जस्तो तारा थापा उहाँ ब्रेस्ट क्यान्सर, उहाँ राम्रो चाहिँ वरिष्ठ गायक तारा थापा, यस्तो उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ यो क्यान्सर हुने बित्तिकै तपाईँहरू डराउनु पर्दैन है, क्यान्सर समयमा उपचार गरे निको हुन्छ, र आजको दिनमा क्यान्सर हुने बित्तिकै भयभ र पहिला जस्तो उपचारै हुँदैन भनेर डराउनु पर्दैन, र म पनि भन्छु क्यान्सर चाहिँ अहिलेको दिनमा के पनि होइन, क्यान्सरको उपचार गरे निको हुन्छ भनेर भन्छु। अहिले पछिल्लो दिनमा तपाईँको यो क्यान्सरको बिरामीहरू खुलेर कुरा गर्नु थालेको छ र हामीले पनि यसमा काउन्सिलिङ क्यान्सरको विषयमा हामीलेहरू पनि अन्तर्क्रिया अब यस्तो कार्यक्रम राखिरहेको हुन्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ, अन्त्यमा एबिसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई यहाँको सुझाव के छ? सबैभन्दा पहिला त म तपाईँको यो एबिसी अब यो लोकप्रिय यो एबिसी च्यानललाई टेलिभिजनलाई म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, र अहिले जो टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शक महानुभावहरूमा क्यान्सर हुने बित्तिकै आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने त्यो के पनि छैन, र अझै क्यान्सरको कुराहरू अझै धेरै बुझ्नु चाहनुहुन्छ भने 5226666 5226366 सम्पर्क गरेर क्यान्सरको विषयमा कुराहरू गर्न सक्नुहुन्छ, र धुम्रपान जो अमली हुनुहुन्छ, धुम्रपान जो खाइराख्नुहुन्छ, धुम्रपान त्याग्नु, सबैभन्दा पहिला धुम्रपान त्याग्नुहोस्, यदि तपाईँलाई त्याग्न गाह्रो हो भने त्यहाँ परामर्श निशुल्क परामर्श लिनु सक्नुहुन्छ 5226666 5226666 यो चाहिँ हामीले सञ्चालन गरेछौँ, यसमा सम्पर्क गरिदिनु होला, र चाहिँ जति पनि तपाईँले क्यान्सरको विषयमा धुम्रपानको विषयमा कुराहरू सुनिराख्नुभएको छ त्यो कुरा एक आपसमा अरूलाई सेयर गरिदिनु होला, र त्यो गरिदिनु भएको खण्डमा यो नेपाल अर्बन फोन गरेर जानकारी लिन सकिन्छ। त्यो यो चाहिँ मैले अघि क्विट लाइन र क्यान्सर हेल्पलाइनको कुरा गरेँ, त्यसमा जानकारी लिन सकिन्छ, र एक आपसमा यी कुराहरू चाहिँ तपाईँहरूले सेयर गरिदिनु भयो भने र क्यान्सरको विषयमा अझै धेरै जनचेतनामूलक कार्यक्रम हुनेछ भन्ने मैले लिएको छु। नेपाल अर्बुदरोग निवारण संस्था तथा भक्तपुर क्यान्सर अस्पतालका अध्यक्ष लोकेन्द्र कुमार श्रेष्ठ ईश्वरसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषयका साथमा उपस्थित हुनेछौँ। एबिसी न्युज हेर्दै रहनुहोला। नमस्कार।